Hello aspirants, welcome to Medvidz Nepal. Medical Education Commission has released a notice for open house matching for MBBS program for foreign candidates on 26th May 2022. And this notice has got few important updates for Nepalese candidates as well. But before that, यहाँहरुको मनमा दुईटा प्रश्न अवश्य पनि खेलिरहेको होला। यो ओपन हाउस काउन्सिलिङ सबै नेपाली क्यान्डिडेट्सको लागि पनि हो त? यस्तै नै होला त? र आखिरमा हाम्रो प्रायोरिटी सेटिङ कहिले खुल्ला त, कहिले हामीले प्रायोरिटी सेट गर्न पाउने अथवा यो म्याचिङ प्रोसेस हाम्रो लागि कहिले नोटिस आउँछ त? र अलिकति मनमा कन्फ्युजन होला, ओपन हाउस म्याचिङ भनेको के हो त? सो लेट मी फर्स्ट क्ल्यारिफाई यु दैट ओपन हाउस म्याचिङ भन्नाले विगतको वर्षमा ऱ्याप अप सेसनमा भएको थियो। एन्ड इन दैट के कसो हुन्छ त, एउटा हलमा स्टुडेन्ट्स विल गो र त्यहाँनिर सम्पूर्ण भ्याकेन्ट सिट्सहरू रहेका हुन्छन्। एन्ड जसको ऱ्याङ्क अगाडि छ द्याट स्टुडेन्ट विल सेलेक्ट विच एभर कलेज ही अर सी वान्ट टु, विच एभर कलेज ही अर सी वान्ट्स टु। र यसरी त्यसपछिको अर्को ऱ्याङ्क, त्यसपछिको अर्को ऱ्याङ्क, त्यसपछिको अर्को ऱ्याङ्कले भने खाली रहेको निम्नअनुसार सिट्सहरूमा भने दे विल बी सेलेक्टिङ कलेज एन्ड एट द एन्ड लास्टमा एडमिसन लिस्ट पब्लिस हुनेछ। एन्ड द्याट विल बी द ओपन हाउस म्याचिङ प्रोसेस। र सोही अनुसार फरेन क्यान्डिडेट्सको लागि पनि ए र बी क्याटेगोरीका डिफ्रेन्ट स्टुडेन्ट्स रहेका छन्। ए क्याटेगोरीमा यस्ता स्टुडेन्ट्स रहेका छन् दोज हु हेभ अपियर्ड फर द MEC एन्ट्रान्स 2022 एन्ड देयर डेट फर अपियरेन्स फर बायोमेट्रिक भेरिफिकेसन रिपोर्टिङ एन्ड म्याचिङ सेसन इज अन 7 जुन। र 7 जुनमा एडमिसन लिस्ट पनि पब्लिस हुनेछ र 8 देखि 14 जुनसम्ममा दे विल बी अलाउड टु पे for their respective course to university itself and not to any institutions or college directly. र यसमा अझै ध्यानले हेर्नु होला, there is one important thing that is update which is very much important. जस्तै गभर्मेन्ट कलेजहरूमा भने आउट अफ 100 सिट 8 सिट्स विल बी गिभन टु द फरेन क्यान्डिडेट्स एन्ड देन प्राइभेट मेडिकल कलेजहरूमा भने 33% अर्थात् 100मा 33 वटा। कलेज अफ मेडिकल साइन्स र मणिपाल कलेज अफ मेडिकल साइन्सेस जसलाई चाहिँ फरेन म्यानेजमेन्टले चलाइरहेको छ, इन दोज कलेजेस 50% अफ सिट विल बी गिभन टु द फरेन क्यान्डिडेट्स। र यसरी जुन क्यान्डिडेट इन्ट्रान्समा अपियर भएर क्वालिफाई भएर पास भएका छन् दे विल अपियर अन द्याट 7th जुन। After the 14th June, if seats went vacant, then that will be fulfilled, or those students will be allowed who have selected the second option to participate in the matching process on their respective national level entrance examination. अर्थात् इन्डियाको केसमा नीट पास भइसकेको स्टुडेन्ट्सले डाइरेक्टली नेपालमा फरेन क्याटेगोरीको भ्याकेन्ट सिट्समा भने पार्टिसिपेट गर्न पाउनेछ। एन्ड फर देम 15 जुनमा भ्याकेन्ट सिट अनाउन्स हुनेछ। एन्ड लाइकवाइज 38 जुनसम्ममा भने त्यो एडमिसन सिट्सहरू पनि क्लोज हुनेछन्। र भेन्यू भने मेडिकल एजुकेसन कमिसन सानोटिमी भक्तपुरमै रहेको छ। र यसरी बी क्याटेगोरीको स्टुडेन्टले पनि सिट प्याक गर्न सकेन अथवा सिट खाली हुन गएको छ भने द्याट विल बी कन्भर्टेड टु द नेपालीज ओपन पेइङ क्याटेगोरी सिट्समा। नाउ योर क्वेसन्स आर कि ओपन हाउस काउन्सिलिङ सबैको लागि हो त? नो, नेपालीज क्यान्डिडेट्सको लागि भने ओपन हाउस काउन्सिलिङ असम्भव बराबर नै रहेको छ। सो हाम्रो लागि भने अनलाइन म्याचिङ प्रोसेस नै हुनेछ। एन्ड फर द्याट प्रायोरिटी सेटिङको फर्म खुल्छ। बट बिफोर द्याट फिजको बारेमा अपडेट र यो म्याचिङ प्रोसेसको बारेमा जे अपडेट यस वर्ष आउनेछन् त्यसको लागि पहिला नोटिस आउनेछ। एन्ड द्याट इज गोइङ टु ह्यापन नेक्स्ट विक अर्थात् 17-18 गतेसम्ममा भने डेफिनेटली नेपालीज क्यान्डिडेट्सको लागि भने यसरी म्याचिङ प्रोसेस सुरु हुनेछ। एन्ड इन द्याट बाँकी फर्दर कुराहरू भने हाम्रो च्यानलमा अलरेडी रहेका छन्। सो प्लिज गो थ्रु आवर म्याचिङ प्रोसेस च्यानल। सेनियर टक सेसनको प्लेलिस्टहरूमा विभिन्न कुराहरू अलरेडी अपलोड भइसकेका छन्, जस्तै टिप्स आफ्टर एडमिसन के कस्तो गर्ने, बिफोर एडमिसनको समयहरूलाई के कसरी युटिलाइज गर्ने, सम्पूर्ण टाइटलमा भने हाम्रो च्यानलमा अलरेडी भिडियोहरू रहेका छन्। एन्ड द्याट आर गोइङ टु बी भेरी मच हेल्पफुल टु यु। सो प्लिज गो थ्रु दोज भिडियोज। र यदि भिडियोको अन्त्यसम्म आइपुग्नु भएको छ र दिस भिडियो हेज हेल्प्ड यु देन डु नट फर्गेट टु लाइक दिस भिडियो। स्टे ट्युन्ड टु मेडविड्स नेपाल। सी यु अगेन इन द नेक्स्ट भिडियो। बाई बाई।